हारको साधना। म हार हुँ किनकि मैले हार्न जानेको छु। जति आनन्द म हारमा पाउँछु त्यो तिमीले जितमा कहिल्यै पाउँदैनौ। तिमी सक्छौ त हार्न, सक्दैनौ तिमी, किनकि तिमी भित्र जितको घमण्ड छ। तिमी जित्दा रमाछौ होला, तर मैले हारेर आफूलाई पाएको छु। मेरो हार मेरो सौन्दर्य, मेरो शक्ति, मेरो मुस्कान हो, मेरो आत्मा हो। मैले हार्न जानेको छु, त्यसैले तिमीले आज जितको उत्सव मनाइरहेका छौ। तिमी भित्र जितको कथा हुन सक्छ, तर इतिहास सधैँ हार्नेहरूको हुन्छ। तिमीले मायामा हारेर कविहरू जन्मिएको देखेका छौ। जुवामा हरेका रामहरू कहिल्यै चिनेको छौ। वचनमा हारेकाहरू एक्ला हुन्छन्। जीवन आफैमा एक्लो छ र हार्नेहरू नै जीवनको सार बुझ्छन्। तिमी भन्छौ जितमा साधना छ, तर हारपछि आउने शून्यता, त्यसको अर्थ तिमीलाई थाहा छैन। तिमी किन मलाई अरूसँग प्रतिस्पर्धा गर्न उक्साउँछौ? मैले तन मन आत्मा हारेर आफै भित्रको म पाएको छु। तिमी जितेर दास बनेको छौ, म हारेर कालिदास। म जस्तो भुइँमा झरेर तिमी कहिल्यै बस्न सक्दैनौ, किनकि हार्नेहरूले मात्र जमिनको भाषा बुझ्छन्। मेरो हार तिम्रो जितसँग तुलना गर्न मिल्दैन र तुलना हुनु पनि हुँदैन, किनभने भविष्यमा तिमी नै रहँदैनौ। तिमीले जित्यौ किनकि मैले हार्न जानेको छु। तिमीले जित्नु तिम्रो बाध्यता हो। मैले हार्न पाउनु मेरो स्वतन्त्रता। मलाई ती मानिससँग तुलना गर जसले साँच्चै हारेका छन्, कृष्ण, बुद्ध, महावीर, किनकि मेरो हारमा मैले रवि पाएको छु। मलाई नचलाऊ, मलाई हार्न देऊ। म आफैसँग प्रतिस्पर्धा गर्न चाहन्छु, किनभने यही हो हारको साधना।